नमस्ते, यहाँहरुलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। आशा छ तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज मैले तपाईहरुका लागि तीन आना दुई दाममा बनेको तीन ताले घर 20 फुटे बाटो रहेको छ, यसको सम्पूर्ण जानकारी दिनेछु तपाईहरुलाई। घर धनीको नम्बर, यसको मूल्य, कुन मोडा फर्केको हो, कुन ठाउँ हो, सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्किप नगरिकन पुरा हेरिदिनु होला, ताकि तपाईहरुले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। र तपाईहरुले कुनै पनि ठाउँको घर जग्गाको यसै गरी भिडियो बनाएर विज्ञापन गर्न चाहनुहुन्छ भने सिधै हामीलाई सम्पर्क गर्नु होला। र तपाईहरुले हाम्रो यो फेसबुक पेजमा पठाउन सक्नुहुनेछ, र यसै गरी यो व्हाट्सएपमा पठाउन सक्नुहुनेछ तपाईहरुले फोटो भिडियो खिचेर। र तपाईहरुले पठाएको फोटो भिडियोको हामी यसै गरी भिडियो बनाएर विज्ञापन गर्दिनेछौँ। घर धनीले पठाएको फोटो भिडियोको दृश्य तपाईहरुलाई देखाउनेछु। घर धनीले पठाएको फोटो भिडियोको दृश्य त्यति क्लियर छैन, त्यसको लागि माफी चाहन्छु। घर धनीले जस्तो खिचेर पठाउनु भएको छ तपाईहरुलाई त्यस्तै देखाउँदैछु। अब यो घर धनीले पठाएको फोटो भिडियोको दृश्य हेरौँ, त्यसपछि मैले यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्किप नगरिकन पुरा हेरिदिनु होला। अब हेरौँ है त। लिभिङ रुम, यहाँ हाम्रो तेस्रो तलाको चाहिँ गल्ली खोलिया, यो चाहिँ हात धुने ठाउँ थियो। यो चाहिँ हाम्रो तेस्रो फ्लोरको शौचालय र बाथरुम। यो चाहिँ हाम्रो किचन। हाम्रो गेस्ट रुम, यो चाहिँ हाम्रो पूजा गर्ने मन्दिर, यो चाहिँ थर फ्लावरको धारा, यो चाहिँ छतमा जाने भर्याङ, यो रिजर्भ टङ्की, यो चाहिँ दोस्रो फ्लावरमा झर्ने भर्याङ, यो चाहिँ दोस्रो फ्लावरको धारा, यो चाहिँ दोस्रो फ्लावरको फर्स्ट रुम, यो दोस्रो फ्लावरको सेकेन्ड रुम, यो दोस्रो फ्लावरको गल्ली, दोस्रो फ्लावरको किचन बाथरुम, यो दोस्रो फ्लावरको तेस्रो रुम, यो दोस्रो फ्लावरको चौथो रुम,
फर्स्ट फ्लावर को भरेंगे फर्स्ट अफ अल अर्को किचन बाथरूम यो फर्स्ट अफ अल अर्को धारा यो 11 कोठा बाहेकको 3 को ट्रस्ट कच्ची ट्रस्ट फर्स्ट फ्लावर को किचन फर्स्ट फ्लावर को दोस्रो रूम गल्ली फर्स्ट फ्लावर को तेस्रो रूम यो सटर यो बाटो यो सटर सटर यहाँ होमस्टे पनि छ यो घरमा होमस्टे पनि सञ्चालनमा रहेको छ सामुदायिक होमस्टे आएर यो ठाडो बाटो यहाँ चाहिँ 100 मिटर माथि हाइवे छ अनि यहाँको वरिपरिको दृश्य यहाँ 100 मिटर उत्तर बस पार्क रहेको छ नयाँ घरहरू बन्ने क्रम जारी छ बाटो पिच हुने नाली खन्ने प्रक्रियामा रहेकोले नाली बनाइएको छैन प्रक्रियामा छ घरमा चाहिँ साइडमा घर रहेको हुँदा केही अँध्यारोको समस्या चाहिँ रहेको छ घर धनीले पठाएको भिडियोको दृश्य तपाईँहरूले हेरिसक्नु भएको छ आशा छ पक्कै पनि तपाईँहरूलाई यो घर मन परे होला र यो घरको लोकेसन रहेको छ पर्वत जिल्ला कुस्मा नगरपालिका वडा नम्बर 7 मा रहेको घर हो यो पार्क नजिकै रहेको घर हो बस पार्कदेखि जम्मा 100 मिटरको दूरीमा रहेको घर हो यो हाइवेदेखि 100 मिटरको दूरीमा रहेको घर हो पर्वत जिल्ला सुस्मा नगरपालिका वडा नम्बर 7 बस पार्क नजिकै रहेको घर हो टोटल क्षेत्रफल 3 आना 2 दाममा बनेको घर हो यो 3 तालाको घर रहेको छ तल ग्राउन्ड फ्लोरमा एउटा सटर एउटा किचन र 2 बेडरूम रहेको छ त्यसै गरी फर्स्ट फ्लोरमा तपाईँको 4 रुम रहेको छ त्यसै गरी सेकेन्ड फ्लोरमा 3 रुम रहेको छ टोटल 11 रुम रहेको छ यो घरमा 3 तालाको रुम हो र यो घरमा 20 फुटे बाटो रहेको छ उत्तर पश्चिम मोडा गरेको घर हो घर धनीले बताए अनुसार यसको मूल्य 1,30,00,000 रहेको छ यो 2072 सालमा बनेको घर हो सम्पूर्ण मापदण्ड कटाएर बनाएको घर हो 20 फुटे बाटोमा टोटल क्षेत्रफल 3 आना 2 दाम रहेको छ 3 तालाको घर हो घरधनीले बताए अनुसार सम्पूर्ण जानकारी तपाईँहरूलाई राखिसकेको छु आशा छ तपाईँहरूलाई यो घर पक्कै पनि मन पर्यो होला यदि मन पर्यो भने सिधै अन्तिमभन्दा थोरै अगाडि घरधनीको डाइरेक्ट सम्पर्क नम्बर छ डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग हेरेर बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला तपाईँहरूको दिन समय राम्रोसँग जाओस् हस्त धन्यवाद सधैँ बिहान नयाँ नयाँ ठाउँको घर जग्गाको भिडियो लिएर आउनेछु
यदि तपाईको कुनै पनि ठाउँको घर जग्गा खेत बारी पसल होटल रेस्टुरेन्ट बिक्री गर्नु परेमा सिधै हामीलाई सम्झनु होला 98805 98950।